काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रपति विद्यादेवी भण्डारी र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि खनिएका छन्। काठमाडौंका अनधिकृत संरचनामा धमाधम डोजर चलाएर वाहवाही कमाएका शाह, राष्ट्रपति भण्डारी र समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि खनिएका हुन्। तीन कुनेको जग्गा दशकौंदेखि अलपत्र पार्ने काम राष्ट्रपति भण्डारी र माधव नेपालले गरेको उनको आरोप छ। उनले सामाजिक सञ्जालमा तीनकुनेको जग्गा सहितको तस्विर राख्दै भनेका छन्, अब कुनमुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ। अलि पहिले राष्ट्रपति भण्डारी र केही वर्ष यता माधव नेपाल चुनाव लड्ने गरेको क्षेत्रमा तीनकुनेको जग्गा पर्छ। त्यही जग्गाको हाल बेहाल बनाएको भन्दै मेयर बालेन राष्ट्रपति भण्डारी र माधव नेपालमाथि खनिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेको स्टाटस यस्तो छ। आदरणीय माधव नेपालज्यू तथा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो। आफ्नै क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नुभएन। अब कुन मुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ? अझै दुई महिना बाँकी छ, सरकार तपाईँकै हो, समस्या समाधान होस् भन्ने आशा राखेको छु। उनको स्टाटसमा हजारौंले कमेन्ट गरेका छन्। राष्ट्रपति र माधव नेपालमाथि आक्रोश व्यक्त गर्दै उनीहरूले बालेन शाहलाई यसै गरी नडराई अघि बढ्न आग्रह गरेका छन्। उनले स्टाटस लेख्नु अघि काठमाडौँको जय नेपाल सिनेमा हल, बानेश्वरको थापा गाउँ लगायतका क्षेत्रमा यसरी डोजर चलेको थियो।
चुच्चा खोला भेटाएको हामीले यहाँ देख्न सक्छौँ। सायद सम्भवतः चुच्चा खोला अब खत्म गर्ने क्रममा निर्वाचित मेयर बालन शाहले जसरी आवश्यकता देखाउनु भएको थियो त्यस अनुसार आज रिजल्ट भएको छ। यो खोला विशेष गरी काठमाडौँको पुरानीकरण साइडबाट सुरुवात है पाँचबारी हुँदै रोजर आफै बलवान होइन बनाउनेलाई बलवान भन्नु। अध्यक्षज्यू तपाईँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ, यो राजधानीको केन्द्रबिन्दु हो। आज पहिलोपटक तपाईँको वडामा डोजर चल्यो, अब भोलिका दिनमा कहाँ कहाँ कस्ता कस्ता अवैध संरचना भत्काउनुको लागि डोजर चलाउँदै हुनुहुन्छ? तर दाजु संरक्षण मेरो जानकार भए अनुसार हजुर यो 1 नम्बर वडामा त्यसरी सरकारले जग्गा चाहिँ हर्बेगा चाहिँ बनाएको चाहिँ मैले कमल पोखरी नै खाइसकेँ, कमल पोखरीको जग्गामा घर बनिसक्यो। अध्यक्षज्यू जस्तो कर्मबरी कुरा गर्ने अर्को कर्मबरीको कुरा हालत आयो नि के भइरहेछ त्यहाँ पनि त छकियो होला हो। कमल पोखरी हिजो वास्तवमा त्यो व्यक्तिको जग्गा हो त्यो होइन, त्यहाँ चाहिँ अब माटो खन्ने क्रममा पोखरी बनेको हो। त्यसले त्यहाँ घर बन्छ छेउछाउमा कहाँ छेउछाउमा झन् अहिले बनिरहेको छ कि। तर एउटा कुरा विडम्बना मैले बुझ्न नसकेको कुरा के भन्नुहुन्छ भने कर्णपोखरीको उत्तर साइडको जुन बाटो छ बाटोको चाहिँ जग्गाहरू भन्न पाइने भन्ने कुरा भनेको छ। त्यही ठाउँमा घर बनिरहेको छ अहिले नम्बर 6 होइन होइन नियम कानुनमा जब उसको लाल पट्टा छ सबै चिज छ भने त्यो जग्गा कसको भन्ने लाल पट्टा उसलाई भन्नु पर्यो त्यसकै आधारमा नक्सा पास गर्नु पर्यो। नक्सा पास हुनुको मतलब अब महानगरपालिका मुख्य नक्सा पास महानगरपालिका उहाँले पनि अध्यक्ष हामी पनि पर्यो तब आधारहरूमा भेला हुन पऱ्यो जान अब आधार खोलेर चाहिँ त्यस्तै हुनु पऱ्यो होइन डोजर लग्ने चाहिँ फ्याङफ्याङ हेरेर गर्न सक्नु पर्यो। अब कहाँ कहाँ चल्छ वडा नम्बर 1 डोजर धन्यवाद। अब यो चाहिँ करिब करिब 150 वर्ष अगाडि भयो यो है हजुरले अब यहाँ अब यो घन्टा खोला निस्क्यो भने घटिन्छ अब नगर नहुने चिज गरेपछि त्यो चिज तपाईँले विचार गर्नुभएको होला नि होइन। अब मैले के भने यसमा म धेरै नबोल्नु भएन अब राणाहरू भने पनि सिक्यो अब अहिले यो प्रकारको छ यो राणाहरूको ठाउँमा यही एउटा हल भाइ अरू सबै पञ्चायत मान्छेले यो राणाहरूले कब्जा गरेको जमिन अँ यो कुरा मैले भने तपाईँ यो चुकुचा खोला भयो भन्नेदेखिकै अब जेल नेपाल चित्रघर भनेको यो भयो यता पनि जेल नेपाल चित्रघर जेल नेपाल चित्रघरबाट घुम्नु सुन्छ आजकार हुँदै हुँदै आजसाको बाटो चाल्नु थियो पछि ठुलो बनायो होइन पुरै एक राउन्ड सेल रोटी त्यस्तो खालको यो थियो राणाहरूको पालामा होला सकेन भने पाउ पुगेन आफूले कसरी खोज्नुपर्छ के गर्नुपर्छ भने बचेर गर्ने होइन अब फुटपाथमा डाक्नु पर्यो पऱ्यो भनेमा त्यसै त्यो सारा चिज गरेर भ्याउँदैन त्यो त के अरे नियम कानुन पनि भने सबभन्दा ठुलो चिज यहाँ यहाँनिर सबै चाहिँ हेर्नु पऱ्यो नि होइन सर्वसाधारणको कुरो के भन्ला नि भन्ला नि यिनीहरूको यदि नमिल्ने भए त यो मिल्दैन यो गर्न पाउने डाक्टर दिन पाउनुपर्छ भन्ने भन्थ्यो होला। त्यो अहिले जति भइरहेछ कानुनको दायराभित्र कानुनभन्दा माथि जति अनि अदालतहरूको पनि त भत्किने भन्ने अर्को त्यो चाहिँ अर्को पाटो हुन्छ त्यो चाहिँ म त्यसरी गएर गर्न चाहन्न त्यो चाहिँ पछि त उहाँहरूले केही प्रक्रिया अगाडि बढाउनु भएन नि यो विषयमा गर्दैछ मेयरले आफ्नो चाहिँ बल प्रकारले भ्यासम्म अगाडि बढाउँछ मेयरले भन्नु खोजे होइन मैले यो जुन हजुरहरूले नोटिस यहाँदेखि यहाँसम्म भत्काउने भनेर दिनुभयो त्यसपछि भत्काउने भनेर यो विषयको भत्काउनु भनेको यहाँ कति खोला छ त्यो हेर्नुपर्छ यहाँ खोला निस्क्यो भने चाहिँ अलिक सबै भत्किन्छ तर जहाँसम्म लाग्छ इलिगल बनाउने मान्छे कति गर्नु पर्छ के अरे सजाय भोग्ने चाहिँ पब्लिक हुनु भएन
त्यति बेला नक्सा पूर्जा पास गर्दा कतै सरकारी कर्मचारीलाई प्रलोभनमा पो पारियो कि? कुनै पनि हालतमा होइन हजुर, अब यदि कसैले अहिले खोज्दै जाँदाखेरि यदि कसैको माथि खोलामाथि घर देख्यो भने उहाँहरूको होला हजुर, तर हाम्रो हकमा, हाम्रो हकमा, धेरैजनाको हकमा म के देख्छु भने न कसैलाई प्रलोभनमा पारिएको छ हजुर, होइन सबै विधि कानुन सम्मत वैधानिक रूपमै नक्सा पास, वैधानिक रूपमा नक्सा पास भएको छ होइन। मैले भने 2028 सालमा मेरो घर भन्नु त्यो घरमा बसिरहेको छु, घर थोत्रो भएर भूकम्पले भत्काउने अवस्थामा छ हजुर, तर चाहिँ हामीले त कुनै गैर कानुनी काम गरेर चाहिँ कुनै भूमाफिया भने जस्तो होइन, एउटा कुरा यहाँका जनताहरूको कुरा विषयमा तपाईँहरूले राखिदिनुहोस् होइन, जस्तो अब यहाँ भूमाफिया कोही होला नि, अब नहोला नि त्यो छानबिनको कुरा हो, तर सबैले भूमाफिया भन्दै नि मिलेन त्यो त एउटा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ के भने आज हेर्नुहोस् नदीलाई सफा नगरिकन अब नदीमाथि तपाईँको जमिन पऱ्यो, नदीमाथि तपाईँको घर पऱ्यो, त्यसलाई खाली गरौँ भनेर भन्नु एउटा कुरा होला, नियम कानुनमा त्यो कुराहरू पनि आउला, तर त्यही भएर अहिले हामीले मेयरको कुरालाई हामी सपोर्ट गर्ने गर्ने पाँच छ नि हेर्यो भने नि मैले त यस्तो डर कुरा सबै राखेँ अब प्लेन परेको छ नेपालवाला लगाउन भइहाल्यो नि लाइक के त हो